हाम्रो पार्टीको छ हजुर एडवर लाइभ हुन्छ। आज कालिम्पोङमा सोसियल इन्जिनियरिङको जुन चाहिँ संस्था छ उहाँहरूलाई पहिल्यैदेखि नै हामी जब इन्भाइट गर्छ हामी आउने गर्छौँ। जातिको काम गर्नु हुँदैछ, जातिको काममा हामी एकदमै खडा हुन्छौँ कान्छा भाइ भएर। अनि आज यहाँ उहाँहरूलाई सपोर्ट गऱ्यौँ हामीले, हाम्रो संस्था एडवर्स फाउन्डेसनले पनि उहाँलाई सपोर्ट गऱ्यो, किनभने यो जुन चाहिँ साह्रै नयाँ काम थियो एकदमै हामीलाई हृदयमा छुको। अनि आज सिके श्रेष्ठज्यूले प्रथम अवार्डी हो, अनि मेरो हृदयबाट सरहरू जस्तो जो समाजको लागि एउटा माने हिराहरू जस्तो उहाँलाई एकदम बधाई। अनि त्यही अटेन्ड गर्नु आज आएको म कालिम्पोङमा, अनि एकदम खुसी लाग्यो, एकदमै राम्रो कार्यक्रम भयो हजुर। हजुर यो तपाईँको अब अलिकति राजनीतिक कुरा गरिहालौँ है, तपाईँको पार्टीबाट है हजुर। यो भर्खरै अलिकति सानो एउटा ढिस्कना दुईवटा ढिस्कना भने छुट्यो है हजुर, के भन्नुहुन्छ त्यो त्यसमा है उहाँ? होइन अब साधारण सदस्यले छोड्दाखेरि कि हामीलाई सपोर्ट गर्ने साइलेन्ट भोटरले नै हामीसँग मनमेटाउ गर्दाखेरि नै हृदय त सुन्छ पोलिटिक्समा, तर यो जाइज हो। अनि उहाँहरू त सभासद भइसकेको साधारण जनताले माया गरेर हाम्रो भिजनलाई सोचेर होइन गाउँघरमा दुश्मनहरू पलाएर खटेर दिनरात खटेर पनि उहाँहरूलाई जिताएको थियो। अनि उहाँहरूको जुन चाहिँ जनताको आस्था होइन जुन चाहिँ आस्था भरोसालाई उहाँहरूले जुन चाहिँ पल उठायो, अनि यो पल अहिलेदेखि होइन जित्ने दुई दिनदेखि नै कतिजना उहाँहरूको यो स्टार्ट भएको, किनभने उहाँहरूको चाहना के थियो, किनभने दुई दिन जितिसकेर दुई दिन अनि हामीले सत्ता बनाएन तर जनताको राज जुन चाहिँ हामीले अपोजिसन कहिले नभएको अपोजिसन पाहाडमा लालकोठीमा कहिले थिएन अपोजिसन 40 साल लालकोठीको नजर जहाँ हुन्थ्यो त्यो मात्रै उन्नति हुन्थ्यो, तर फर्स्ट टाइम हामीले यो सभामा कति खुसी लाग्यो त्यो सभा जनताको राज चाहिँ पक्का भएछ। त्यो दिन हामी 11-12 जना हामी अपोजिसनमा थियौँ, यहाँ हाम्रो भाइ पाल्देन भाइ पनि हामीसँगै अपोजिसन बेन्चमा हुनु आफ्नो आफ्नो पार्टी पाल्देन त इन्डिपेन्डेन्ट, तर फर्स्ट टाइम जनताको आवाज हामीले टेबल ठोकेर गर्दाखेरि चाहिँ सत्ताधारी डरको चाहिँ त्यो दिन अलिकति दाँत फुक्ले जस्तो लाग्यो मलाई। त्यहाँदेखि चाहिँ उनीहरू हन्टिङमा निस्क्यो, शिकारमा, नेताहरूको शिकार, अनि दुईजना नेताको शिकार उहाँहरूले गर्यो, तर हामी के पनि छैन, हामी जनतालाई सेवा गर्दै जनताको माया बटुल्दै अगाडि बढ्छ। उनीहरूले पैसा रुपियाँ पावर त्यो एक टाइम दिन्छ होला नि दुईजना भाइलाई, तर त्यो खाले गाली खानु सोसियलमा मात्र होइन गाउँघरमा। आज जहाँ जहाँ म पुगेँ, हिजो बिजनबारी पुगेँ, अस्ति घुमको मान्छेहरू आएको थियो, त्यस्तो गाली खानु हो भने त किन चाहिँ यो सेवाको बाटोमा पोलिटिक्स गर्नु? मौत भए चाहिँ त्यत्रो गाली खाएको भए चाहिँ म गर्दैन। सो आफ्नो उहाँहरूले आफ्नो छवि बाजे बोजु उहाँहरू त भुइँबाट निक्लेको होइन नि त, उहाँहरूको बाजे बोजु अनि छोरी नाता नातिनीसम्म यो कलङ्क लाग्यो कि पैसाको लागि पावरको लागि चाहिँ उहाँहरू बिक्री भयो भने त्यो कुनै पैसा रुपियाँ पावरले त्यो कलङ्क कहिले पनि मेटिँदैन। तर मेरो हृदयबाट उहाँलाई माफ माया अनि जाने मान्छेलाई राम्ररी तपाईँको साधारण सदस्य होइन प्रकाशको डोन सायद भाइस प्रेसिडेन्ट होला, अनि कहीँ न कहीँ तपाईँले नै पहिलाबाटै पार्टीबाट निकालिसकेको थियो अनि हामी बस्नु के आवश्यकता रह्यो भन्ने कुरा उहाँले भनिराख्नु भएको छ। संविधान अनुसार म एउटा हाम्रो पार्टीको संविधान अनुसार आई क्यान मेक अ भिटो, प्रेसिडेन्टले आफ्नो पार्टीको अस्तित्वमा कुनै डर छ भने आई क्यान मेक अ भिटो, तर मैले त्यो पनि गरेन किनभने मैले जाने मान्छेलाई अब जान्दै थियो नि त, उहाँले भन्छ कसाबले पनि एउटा मौका पायो कोर्टमा आफ्नो राख्नु, कसाबले पायो हो मेरो भाइ अझै एडवर्सले चाहिँ पाएन मौका, तपाईँलाई
बात गर्नु तपाईलाई हैन बात गर्नु तपाईसँग कुरा कानी गर्नु किन तपाईले दरवाजा बन्द गरी किन भाकेको भाएकै मैले के गरे मैले तपाईहरुको भोटरहरुको निम्ति मैले भिक मागे हो न छोड्दिनुस् भोटरहरुले यस्तो दुःख गरे तपाई भिक मागे घरमा पनि जानु भ घरमा गए ताला थियो फोन गरे 100 ताल फोन अरुको उठाउँछ मेरो उठाउँदैन जान्दैछ भित्रबाट जो जो मिटिङ बसेको थियो अनि थापाले के भन्यो अनि थापाको विषयमा मलाई नराम्रो भन्नु छैन तर जनताले चरित्र चाहिँ बुझ्नु पर्छ मान्छेहरुको चरित्र बाहिरबाट राम राम बाहिरबाट के भन्छ एजुकेशनमा पोलिटिक्स हुनु हुँदैन कति मिठो आहा मन नै खायो एजुकेट तर Managing committee को जब election हमरो पार्टी ले जित्दै गयो management committee को election ने रोक दियो योडा सानो मोटा जो interest पनि थिएन तर योडा सानो club जिमखाना जस्तो club जहाँ चाहिँ अब हामीलाई त्यस्तो interest छैन किनभने त्यो पहिला political थियो त्यसमा मेरो यो एक time मा मेरो समय थियो मैले सगाए जिमखाना मा politics हुनु हुँदैन भन्यो 11 बजे सम्म बस्यो राति 11 बजे सम्म अनि 4-5 गाडी त मेम्बरहरु सिलगुडीबाट लायो मरवाडीहरु उले नै 12 एउटा उसको मेम्बरहरु घुसायो पोलिटिक्स अगाडि त कति राम्रो हुँदैन उहाँको चरित्र यो जुन चाहिँ उहाँको बानी लागेको छ नि अध्यक्षहरु तुर्ने बानी अध्यक्षहरु तुर्ने बानी सो यो सबै हेर्नुस् है दानी म यो चरित्र मैले नराम्रो भनेको अहिले तर अगाडि डेमोक्रेसी हामीले डेमोक्रेसी फर्कायो हामीले शान्ति फर्काए राति चाहिँ अन्यको नेताहरू किन्ने काम भइराख्छ घर घरमा गएर कहीं न कहीं दाजु यो चरित्र चाहिँ कालिम्पोङको जनताले प्लिज यो बुझ्नुहोस् हैन हाम्रो पार्टी केन्द्र समितिको बैठक गरेर है पार्टीबाट निष्कासित गर्न सकिन्थ्यो तपाईले आफै भिक टु पावर चलाएर है आजदेखि बिदा दे भन्नुभयो कहीं न कहीं पार्टी भित्र संविधानको खिलाफ गएको होइन तपाईले संविधानको कपी लानुहोस् त्यो संविधानमा लेखेको छ सबैले भिटो पावर चलाउन सक्छ तर मैले पार्टीबाट कहिले पनि कदापि निकालेको होइन हैन बिदा त भरिसक्नु भयो तपाईले अब रेट त घटाउनु पर्यो नि त रेट घटाउनु पर्यो उनीहरुको जुन चाहिँ अनि थापा ज्यूको जुन चाहिँ प्लान थियो दार्जिलिङ म्युनिसिपालिटी देखि लिएर जीटीए देखि लिएर त्यो प्लान लाई अलिकति भङ्ग त बनाउनु पर्यो नि त अनि निकाल्नु डाइरेक्ट निकाल्नु त मेरो त औकात छैन नि त उहाँहरु हामी मिलेर बनाको तर रेट घटाउनु पर्यो जनताले बुझ्नु पर्यो त्यही दिन 28 तारिक जाने कुरा भइराको थियो सूर्य ग्रहण भएको थियो भोलि दिन भाइटीका थियो कसरी चाहिँ जम्मा गरे तर यस मैले 7-8 जना हाम्रो सेन्ट्रल कमिटी मेम्बर्स इन्क्लुडिङ भाइस प्रेसिडेन्ट इन्क्लुडिङ जनरल सेक्रेटरी इन्क्लुडिङ अरू सभासदहरूसँग कुरा गरेर अनि जुन चाहिँ सभासदहरू उहाँसँग सेटिङ गरे यो तारिक यो यस्तो यस्तो भन्दाखेरि के गर्नु सेन्ट्रल कमिटी मिटिङ बोलाउँ भोलिको दिन अन्य पार्टीको फ्ल्याग थापिरहेको हाम्रो फाउन्डर भाइस प्रेसिडेन्टले भोलिको दिन हाम्रो पार्टीलाई झट्का हुन्थेन हाम्रो पार्टीलाई ठुलो लाग्यो झट्का यो पाली जान्दै कुकुर गयो कि बिरालो गयो नि किनभने हामीले पहिला नै बिदा दिइसक्यो नै हजुरज्यू अब यति त बताइदिनुहोस् है अब जिटिए सभामा अनि जिटिए सभामा है त्यो बाइक अफिस गाडी इत्यादि हजुर 1 करोड एकजना फेरि 43 जना सभासद बनाउँछु भनेर गत के उहाँकोमा पैसा छ होला अब उहाँको पैसा छ तपाईलाई डर लागेको छैन तपाईको सभासदहरु अझै जान्छ हजुर ज्यू तपाईलाई लाग्छ दुई जना गयो हैन दुई जनाको भ्यालु 1 करोड लाग्छ तपाईलाई एकजनाको 1 करोड भ्यालु भएको मान्छे हो तपाईलाई लाग्छ हैन त्यो त अब मैले किनेको हैन सो मेरोमा त्यो अनुभव छैन हैन जी उहाँहरुलाई त बनाउने त तपाई हुनुहुन्छ नि त हेर्नु जनता त तीनै जना पनि गएन नि त 3-4 जना गए हैन अनि 3-4 करोड ए 3-4 जना अनि 1 करोड भनेको अलिक महँगै तिरे होला अनिल दाजुले अलिक महँगो अलिक घाटाको सौदा गरे होला है अलिक घाटा डर लागेको छ अरू सभासदहरू जान्छ भने
नो मोर फियर. अच्छा ये जनता नै, जनता नै यो पोलिटिक्समा जनता नै सर्वोपरि हो. हजुर ब्लोनले यो भनिरहेछ कि म काम गर्ने मान्छे हुँ अनि काम गर्ने पार्टी मैले भेटेँ अनि म गएँ भनेर भनिरहेछ. हाम्रो पार्टी काम गर्ने पार्टी होइन. अब उहाँलाई लाग्छ होला काम गर्नुको लागि चाहिँ त्यही खालि नेता उत्यो गर्नुपर्छ होला जसले चाहिँ पैसा अलिकति यताउति निकाल्नु सक्छ. त्यो खालि हामी सक्दैनौँ होइन. हामी काम भनेको जनताको ढेँडो खाएर नै हामी सेवा गर्ने हाम्रो बानी हो. अब उहाँलाई चाहिँ अलिकति त्यो पसाएन होला. अनि म हेर्नुहोस् ब्लोन र भुपीको मैले हिजो पनि भने म उहाँहरूलाई माफ गरिदिएको छु हृदयबाट. होइन जनताले जे निर्णय लिन्छ समष्टिले जे निर्णय लिन्छ त्यो छँदैछ. तर मेरोबाट चाहिँ माफ अनि म यसको विषयमा खैरो खन्नु पनि मलाई इच्छा लाग्दैन उहाँहरूको विषयमा. किनभने जाने मान्छेको किन चाहिँ आजको दिनमा अस्ति समान मसँग यति राम्रो थियो जाने बित्तिकै चाहिँ ऊ नराम्रो. उहाँहरूको पनि बाध्यता थियो होला. तर जाने भन्दाखेरि पनि किन्ने मान्छेको चरित्र चाहिँ जनताले बुझ्नुपर्छ. किनभने यो खाले मलाई पनि लट्टाएको थियो नि त, लद्दाखमा लट्टाएको थियो नि त मलाई पनि. नयाँ पार्टी किन किन खोल्छौ जिएनएफ छोड, नयाँ पार्टी किन खोल्छौ. तपाईँलाई पनि अफर आएको. अफर भनेको सुन्नुहोस् न, अफर भने अफर नै होला. नयाँ पार्टी किन खोल्ने, कति खर्च लाग्छ. चिफ मिनिस्टरले मिलाइरहेको छ 30 दिनमा जिटिए इलेक्सन हुन्छ, तिमी आएर नयाँ पार्टी खोलेर होइन कति चाहिँ खर्च गर्ने होइन. ए तिमी वर्किङ प्रेसिडेन्ट बस, म प्रेसिडेन्ट बस्छु भनेकै हो. अनि थापाले गर्नुभयो. अन्त मेरो म अझै जस्तो अलिकति मान्छेको त मगज खलबलायो भने त ब्लोन र भुपीलाई त किन चाहिँ दोसाउनु म. यो कस्तो बनायो चरित्र, चरित्र आजको दिनमा सब झुट्टा. कल चाहिँ कस्तो बनायो हजुर? यो हजुर यो यो इलेक्सन पनि गरेको थिएँ तपाईँले भनेको यो डायलग चाहिँ कसको डायलग यो? कसले कल गरेको? अरे मैले भन्दैछु त कसको चरित्र चाहिँ दार्जिलिङको पहाडले बुझ्नुपर्छ. मिठो मिठो आहा राम बोलेको जस्तो. अनि थापाले तपाईँलाई अप्सन दिएको है के अरे वर्किङ प्रेसिडेन्ट भनेर. मैले भन्दैछु त फोन कल गरेको थियो आज कुरा बुझ्नु भएन. तर किन अब उहाँलाई पनि अब उहाँले अब त्यो कल रेकर्डिङ छ होला तपाईँले भन्दिनँ छ होला है तपाईँको. अच्छा यति भनिदिनुहोस् न, अब म यही भन्छु म चाहिँ लाटा चाहिँ कमसेकम तपाईँको हातमा हेर्नुहोस् है हजुर. त्यो तपाईँको हातमा दार्जिलिङ नगरपालिका त छ होइन, तपाईँको एउटा ठुलो एउटा किल्ला छ दार्जिलिङमा कमसेकम है. त्यसलाई बचाउनुको निम्ति होइन तपाईँले भनिहाल्नु भयो उहाँले किन्ने कोसिस गर्छ हाम्रो पनि अब बिक्री हुन्छ भनेर. अब यो दार्जिलिङ नगरपालिकालाई बचाउनुको निम्ति तपाईँको के कस्तो एउटा तपाईँले बचाउनुको निम्ति के पनि गर्दिनँ म. हाम्रो नेताहरूलाई किन्नु रोक्नुको लागि म के पनि गर्दिनँ. उहाँहरू नेताको शिकारमा निक्लोस्, म जनताको सेवामा निक्लिन्छु. धन्यवाद है. ल हुन्छ सरी हजुर. तिन बेचको कुरा भइरहेको छ नेता, यसमा त जुन चाहिँ वार्डको नेताहरू यताउता हुँदैछ, जनता त मार्गमा पऱ्यो नि त. यसको सल्युसन हाम्रो पार्टीले कसरी गर्छ? जबसम्म अझ एडवर्स हुन्छ यो दुई सभासद जहाँसुकै जाओस्, जनताले कसलाई जिताएको? हाम्रो पार्टीलाई जिताएको. जनताको पीर मार्ग उनीहरूको आँसु कहाँ छ? त्यो भाडा हामीसँगै छ. अनि त्यो जुन चाहिँ उनीहरूले विश्वास गरेर हामीलाई दिएको यति समान भन्दैछ कि अपोजिसन पार्टी. हेर्नु त चरित्र अपोजिसन पार्टी अझैको पार्टीलाई म 1 रुपियाँ दिन्छु. आजसम्म हाम्रो सभासदहरू गरे, हाम्रो सभासदहरू अस्तिसम्म पिकअप ट्रक गरेर रोडा बेच्ने हाम्रो सभासदहरू उहाँहरूको उहाँहरूलाई कस्तो बाध्यता भने 1 लिटर पेट्रोलसम्म दिएको छैन उनीहरूको पाउने हक. हामी म्युनिसिपालिटीमा हेर्नुहोस् न, दार्जिलिङ म्युनिसिपालिटी चलाउँदैछ 32 वार्ड हामी 18 जितेको, भेदभाव एकजनालाई पनि गरेन. 32 वार्डमा 10-10 लाख रुपियाँ सबै पार्टीलाई हेर्नुहोस् है सोचाए, सबैलाई बस्ने ठाउँ अफिस. आज दिन त हामीलाई त जनताले जिताएको नि त, अफिस हुँदै छैन हाम्रो. मलाई चाहेन अरे लु, म भए त मेरो स्यालेरी पनि दिँदैला, पेट्रोल पनि दिँदैन, अरू सबैलाई दिइरहेछ. चपेटमा पार्नु खोज्दैछ अनि यताबाट चाहिँ किन्नु खोज्दैछ. 100% हुँदैन. किनभने एज लङ एज अझ एडवर्ड हाम्रो टिम इज जिटेको सभासदहरूमा दाजु इक्वालिटी छैन भने तपाईँहरू किन विरोधमा अघि आउनु हुँदैन? अब हेर्दैछौँ न, विरोध विरोधकै लागि त हामी जन्मेको हो, विरोधकै लागि त. किनभने जिटेको जनताले पनि होला है, तपाईँहरू भने पनि समष्टिबाट प्रतिनिधि हो.
है सभासद भएर जानु भएको अनि त्यो मानसिकतामा जुन चाहिँ खटपट छ नि होइन यहाँ यो खटपट चाहिँ यही पार्टीकै हो किनभने अन्य एमएलएले पनि भनेको हारेको बुथमा चाहिँ म के गर्दिनँ मानसिकता अनित थापाको मानसिकता पनि हारेको एरियामा म के गर्दिनँ यो मानसिकतालाई चाहिँ अब जनताले होइन एउटा ठुलो प्रोटेस्टकै लागि हामीले प्लान गर्दैछौँ निक्लिँदैछौँ अनि तपाईँहरूलाई जे भन्नु छ एक साल पनि भएको छैन यो पार्टी तपाईँहरूले जे 1,00,000 ज्यादा भोट दिनुभयो तपाईँहरू एकदमै नहिचकिचाउनुहोस् हामी अगाडि बढेको हुन्छ हामी थाक्दै थाक्दैनौँ अन्त्यमा यो आजको कार्यक्रमको बारेमा एकदमै सक्सेसफुल अनि हामी धन्यवादी है ल ओके जस्तो पनि यहाँहरूले अहिले हेर्दै हुनुहुन्थ्यो हाम्रो पार्टी अध्यक्ष अझ एडवरको लाइभ प्रसारण है उहाँले यो दोस्रो चोटि हो हामीले यहाँ उहाँसित प्रेस कन्फरेन्स गर्दाखेरि पत्रकार सम्मेलन गर्दाखेरि उहाँले दोस्रो चोटि पनि यही आरोप लगाइरहनु भएको छ कि अनित थापाले किन्ने काम गरिरहेको छ विभिन्न नेताहरू किन्ने काम गरिरहेको छ भनेर उनले हाम्रो पार्टीका दुईजना नेतालाई पनि 1 करोड पर हेडको रेटले गरेर किनेको भन्ने उहाँले आरोप लगाएका छन् यति मात्र नभएर जब अझ एडवर्ड लद्दाखमा थिए त्यस बखत पनि अनित थापाले अझ एडवर्डले जब नयाँ पार्टी सुरु गर्ने जुन घोषणा गर्दै थिए त्यति बेला पनि अनित थापाले अझ एडवर्डलाई नयाँ पार्टी नखोलेर हाम्रै पार्टीमा आउने जुन एउटा ठुलो एउटा जुन एउटा किन्ने प्रयास नै गरेको भन्ने अझ एडवर्डले अहिले हालै आरोप लगाएका छन् यहाँहरूले सुनिहाल्नु भयो अनि हामीले यसको तत्कालै अनित थापासित हामी जोगाजोग गर्न चाह्यौँ हामी उहाँ अहिले अझ अनित थापा चाहिँ जुन जिटिए चेयरमेन हुनुहुन्छ अनित थापा अहिले कुनै एउटा मिटिङमा छ भनेर हामीले जानकारी पायौँ मिटिङ सकेपछि हामीसित बात गर्छु भनेर उहाँले उहाँको एसिस्टेन्टले हामीलाई बताइसक्नु भएको छ मैले अहिले भर्खर उहाँसित फोन मार्फत जानकारी लिन चाहेको थिएँ कि यो जुन अझ एडवर्डले लगाएको आरोप कि यो सही हो कि गलत हो हामी दुई पक्ष जुन एउटा समाचार तपाईँ समक्ष अघि राख्ने जुन प्रयास गरेका थियौँ तर अनित थापासित हाम्रो जोगाजोग हुन सकेन उनी वन विभाग या फरेस्ट डिपार्टमेन्टसँग कुनै एउटा मिटिङमा हुनुहुन्छ भन्ने हामीले खबर पायौँ र यो जुन न्युज छ यसलाई अपडेट लिएर तपाईँहरू समक्ष हामी आइ नै रहनेछु अहिले र भने हामीलाई बिदा दिनुहोस् नमस्कार